हेलो गुड इभिनिङ। आजको भिडियो स्टुडेन्टहरूको डिमान्ड अनुसार केमिस्ट्रीको 13 च्याप्टर मेटेरियल युज्ड इन डेली लाइफ अर्थात् दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूको हुन्छ। यस च्याप्टरमा हामीहरू हाम्रो डेली लाइफमा के कुरा युज हुन्छ, जस्तै सिमेन्ट, सेरामिक्स, ग्लास, त्यसपछि प्लास्टिक, डिटर्जेन्ट, सोप, यस्तो यस्तो टपिकहरूको बारेमा चर्चा गर्छौँ। त सबभन्दा फर्स्टमा हामी यहाँ स्टार्ट गरौँ, यसमा कुन कुन टपिकहरू छ। जस्तै यो च्याप्टरमा हामीले फर्स्टमा सिमेन्ट, सेकेन्डमा ग्लास, थर्ड सेरामिक्स, फोर्थ सोप एंड डिटर्जेंट, फिफ्थ प्लास्टिक, सिक्स्थ केमिकल फर्टिलाइजर, insecticides, and last one is chemical pollution. यो क्लास 10 को केमिस्ट्री को 13 च्याप्टर मेटेरियल युज्ड इन डेली लाइफ। यो च्याप्टरमा के जुन हामीहरू हाम्रो डेली लाइफमा जुन डेली लाइफ हामी स्पेन्ड गर्छौं, त्यो डेली लाइफ स्पेन्ड गर्दाखेरि कुन कुन कुरो त्यसलाई इफेक्ट गर्छ, कुन कुन कुरोले हामी मतलब हाम्रो डेली लाइफलाई अगाडि बढाउन हेल्प गर्छ, त्यस्तो त्यस्तो कुराहरू यो च्याप्टरमा राखेको छ। जस्तै सिमेन्ट, ग्लास, सेरामिक्स, सोप, डिटर्जेन्ट्स, प्लास्टिक्स, केमिकल फर्टिलाइजर, इन्सेक्टिसाइड, केमिकल पोल्युसन, यो 8 वटा टपिकहरूको बारेमा डिटेल स्टडी गर्नुछ यो च्याप्टरमा। त हामी टाइमलाई वेस्ट नगरी फर्स्ट टपिकबाट स्टार्ट गरौँ। और फर्स्ट टपिक इज सिमेन्ट। सिमेन्टसँग रिलेटेड सबै कुरोको बारेमा अब हामीहरू जानकारी लिन्छौँ। सिमेन्ट नाउ एक्चुअली व्हाट इज द सिमेन्ट? कसैले सिमेन्ट भन्यो भने उसले के भन्छ, हो त्यही हो जुन घर बनाउनलाई युज गरिन्छ, छानो बनाउनलाई युज गरिन्छ, त्यसैलाई ग्रे कलरको हुन्छ, पाउडरको फर्ममा हुन्छ, त्यसैले सिमेन्ट बनिन्छ, यस्तो भनेर भनिदियो भने हो वास्तवमा सिमेन्ट त्यही हो। तर त्यस्तो त डेफिनेसन एक्जाममा लेख्न सक्दैनौ। एक्जाममा त एकुरेट डेफिनेसन चाहियो, त्यसको कम्पोजिसन के हो, एक्चुअली त्यो हो के। त त्यसैले हामी थ्रुली जाउँ। एक्चुअली व्हाट इज सिमेन्ट? द सिमेन्ट इज द powder mixture of calcium silicate and calcium aluminate. Cement is the powder mixture of calcium silicate and calcium aluminate which becomes hard when mixed with what? When mixed with water and dried. यहाँ डिफिनेसन के भनिरहेछ कि सिमेन्ट क्याल्सियम सिलिकेट र क्याल्सियम एलुमिनेट यो दुईटा कम्पाउन्डको के हो? मिक्सचर हो। सिमेन्ट क्याल्सियम सिलिकेट र क्याल्सियम एलुमिनेटको मिक्सचर हो, जसलाई पानीसँग मिसाएर सुकाइदियो भने हार्ड बनिहाल्छ, पत्थर जस्तो हार्ड बनिहाल्छ, त्यही हो सिमेन्ट। हामी पनि त्यस्तै हेर्छौँ, सिमेन्टलाई पानीसँग मिसाएर सुकाइदियो भने एकदम पत्थर जस्तो हार्ड बनिहाल्छ। त यो त्यो कुरा त यहाँ आइसक्यो, तर एक्चुअली त्यसको कम्पोजिसन के हुन्छ?
the calcium silicate and calcium aluminate. So what is cement? The cement is the mixture of calcium silicate and calcium aluminate which becomes hard when mixed with water and dried. Just like पानीसँग मिसाएर सुकाइदियो भने के बनिहाल्छ, हार्ड बनिहाल्छ। अब यो सिमेन्ट बनाउनलाई के चाहिन्छ? रॉ materials required to manufacture cement. सिमेन्ट बनाउनलाई कुन रॉ मेटेरियल चाहिन्छ, अर्थात कुन कच्चा पदार्थ चाहिन्छ जसले गर्दा सिमेन्ट हामी बनाउँछौं। एक्चुअली सिमेन्ट बनाउनलाई सबभन्दा फर्स्ट स्पेशल टाइप अफ क्ले सोइल, स्पेशल टाइप अफ क्ले सोइल। त्यसपछि सेकेन्ड वान limestone and third one is gypsum. यो तीनवटा मेटेरियल चाहिन्छ सिमेन्ट बनाउनलाई। के? फर्स्ट वान इज स्पेशल टाइप अफ क्ले सोइल, सेकेन्ड लाइमस्टोन एन्ड थर्ड वान इज जिप्सम। यो सिमेन्ट बनाउनलाई स्पेशल टाइप अफ क्ले सोइल लगभग सपोज हामीले 100 kg सिमेन्ट बनाउनु छ त नियर अबाउट 65%, इट मीन्स 65 kg के चाहिन्छ स्पेशल टाइप अफ क्ले सोइल चाहिन्छ। लाइमस्टोन कति चाहिन्छ? 33% लाइमस्टोन चाहिन्छ, इट मीन्स 100 kg बनाउनु छ त 65 kg के चाहियो हामीलाई स्पेशल टाइप अफ क्ले सोइल चाहियो। लाइमस्टोन कति चाहियो? 33%, इट मीन्स 33 kg चाहियो। 2 to 3% के चाहियो? जिप्सम चाहियो। यति कुरोहरुलाई हामी मिक्स गर्यो भने 100 kg हाम्रो सिमेन्ट बन्छ। इट मीन्स स्पेशल टाइप अफ क्ले सोइल इज रिक्वायर्ड 65% by volume, limestone is required 33% by volume and gypsum is required 2 to 3% by volume। अर्थात मेन कुरो के हो, यो तपाईको कति पर्सेन्टेज चाहिन्छ यो त त्यति जरुरी छैन, तर मेन कुरो के हो यो जिप्समको छ। जिप्समको कति पर्सेन्ट यो सोध्ने गर्दछ, यो इम्पोर्टेन्ट छ। ठीक छ। मेन कुरो के हो, व्हाट आर द रॉ मटेरियल दैट आर रिक्वायर्ड टू मैन्युफैक्चर सीमेंट? तो व्हाट आर दे आर लाइमस्टोन, जिप्सम एंड स्पेशल टाइप अफ क्ले सोइल। ठीक छ। अब एक्चुअली यो तीनवटा कुरो चाहिन्छ सिमेन्ट बनाउनलाई। अब सिमेन्ट बनाइन्छ कसरी? त सिमेन्ट बनाउनलाई केही स्टेप्सहरु छ, त्यसको बारेमा अलि डिटेल बुझौं हामी। मैन्युफैक्चर of सिमेन्ट मैन्युफैक्चर कसरी गर्ने, सिमेन्ट कसरी बनाइन्छ, सिमेन्ट इन्डस्ट्रीमा सिमेन्ट कसरी बनाइन्छ त्यसको बारेमा हामीहरु हेर्छौं। त तीनवटा स्टेपहरु इन्भल्भ हुन्छ सिमेन्ट बनाउनमा। स्टेप्स। स्टेप 1 that is crushing and grinding। Crushing and grinding। Step 2 burning। Step 3 finish grinding। सिमेन्ट बनाउनलाई कतिवटा स्टेप चाहिन्छ, कतिवटा स्टेपमा सिमेन्ट बन्छ त? सिमेन्ट तीनवटा स्टेपमा बन्छ। त्यो कुन स्टेप हो? फर्स्ट स्टेप इज क्रसिङ एन्ड ग्राइन्डिङ, सेकेन्ड स्टेप इज बर्निङ एन्ड थर्ड स्टेप इज फिनिश ग्राइन्डिङ। त एक्चुअली यो क्रसिङ एन्ड ग्राइन्डिङ के हो यसको बारेमा हेरौं। फर्स्ट स्टेप इज
क्रसिङ एन्ड ग्राइन्डिङ। क्रसिङ एन्ड ग्राइन्डिङ एक्चुअली जुन हाम्रो र मेटेरियल छ के छ र मेटेरियल? स्पेशल टाइप अफ क्ले सोइल, सेकेन्ड वान इज लाइमस्टोन एन्ड थर्ड वान इज जिप्सम। त सबभन्दा पहिला स्पेशल टाइप अफ क्ले सोइल को यत्रो ढिकाहरू आउँछ, ठुलो ठुलो ढिका हुन्छ। लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेटको ठुलो ठुलो ढिका हुन्छ। त्यो ढिकालाई ल्याइन्छ, त्यसलाई क्रसिङ गरिन्छ। क्रसिङ गर्नु भनेको ठुलो ठुलो स्टोनलाई, ठुलो ठुलो रक्सहरूलाई फोडेर सानो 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 पिसेस बनाउनु। अर्थात् ठुलो ठुलो रक्सहरू हुन्छ, यो ठुलो ठुलो रक्सहरूलाई ब्रेक गरेर सानो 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 पेबल साइजमा के गरिन्छ? यसलाई ब्रेक गरिदिन्छ। दिस प्रोसेस इज कल्ड क्रसिङ। अब यो सानो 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 पेबल साइज छ, यसलाई ग्राइन्डिङ भनेको जुन ग्राइन्डिङ मसिन हेर्नुभएछ, ग्राइन्डिङ मसिनमा के गरिन्छ? कुनै पनि कुरोलाई पिसेर धुलो जस्तो बनाइदिन्छ। त सेम त्यही यो प्रोसेस ग्राइन्डिङ स्टेपमा हामी के गर्छौं? यो सानो सानो जुन पेबल साइज आएको छ यसलाई एगेन पिसेर यसलाई एकदम पाउडरको फर्ममा यसलाई कन्भर्ट गरिदिन्छ। के गरिन्छ? सबभन्दा फर्स्ट जुन स्पेशल टाइप अफ क्ले सोइल छ र लाइमस्टोन छ, त्यसलाई के गरिन्छ? ठुलो ठुलो स्टोनहरूलाई, ठुलो ठुलो रक्सहरूलाई सानो सानो पिसमा क्रसिङ गरिन्छ। त्यसपछि त्यो सानो सानो पिसेसलाई पिसेर ग्राइन्डिङ मसिनमा त्यसलाई पिसेर धुलो बनाइदिन्छ। धुलो बनाइसकेपछि अब नेक्स्ट के छ? धुलो बनाइसकेपछि हामी के गर्छौं? यो सपोज गरौँ यहाँ कि यो स्पेशल टाइप अफ क्ले सोइल हो, क्ले सोइल। यो लाइमस्टोन स्पेशल टाइप अफ क्ले सोइललाई ठुलो ठुलोलाई ब्रेक गरेर सानो सानोमा ल्याइदियो, यसलाई ब्रेक गरेर मसिनो मसिनो पाउडर बनाइदियो। लाइमस्टोनको ठुलोलाई ब्रेक गरेर सानो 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 पेबल साइज बनाइदियो, यसलाई ग्राइन्डिङ गरेर सानो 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 पाउडर साइज बनाइदियो। ठिक छ। अब के गरिन्छ? दुवैको पाउडर मिक्सरलाई, अर्थात् ग्राइन्डिङ गरिसकेपछि जुन धुलो आयो त्यो धुलो पाउडरलाई के गरिन्छ? एक ठाउँमा मिक्स गरिन्छ। एक ठाउँमा त्यसलाई के गरिदिन्छ? मिक्स गरिदिन्छ। एक ठाउँमा मिक्स गरिसकेपछि त्यसमा पानी मिक्स गरिन्छ। त्यसमा के गरिन्छ? पानी मिक्स गरिन्छ प्लस वाटर। पानी मिक्स गरिदिन्छ त त्यो के हुन्छ? लेदो जस्तो बनिहाल्छ। के हुन्छ? क्ले सोइलको पाउडर, लाइमस्टोनको पाउडरलाई एकमा मिक्स गरेर त्यसमा पानी मिलाइदिन्छ। पानी मिलाइदिँदाखेरि के बनिहाल्छ? त्यो लेदो जस्तो बनिहाल्छ। एन्ड द्याट लेदो, त्यस्तो लेदोलाई के भन्छ? सिमेन्ट स्लरी भन्छ। त व्हाट इज सिमेन्ट स्लरी? त व्हेन द पाउडर मिक्सचर अफ स्पेशल टाइप अफ क्ले सोइल एन्ड लाइमस्टोन इज मिक्स्ड विथ वाटर, it forms a structure which is called cement slurry. Cement slurry के हो? कि क्ले सोइल को धुलो र लाइमस्टोन को धुलोलाई एक ठाउँमा मिक्स गरेर त्यसमा पानीसँग मिक्स गरिदियो भने के बन्छ? सिमेन्ट स्लरी। अब यो सिमेन्ट स्लरीलाई के गरिन्छ? नेक्स्ट स्टेपमा हाम्रो क्रसिङ एन्ड ग्राइन्डिङ स्टेप फिनिश। अब नेक्स्ट स्टेप हाम्रो के छ? नेक्स्ट स्टेप इज बर्निङ। अब जुन हामीले सिमेन्ट स्लरी बनाएको थियो, जुन हामीले सिमेन्ट स्लरी बनाएको थियो, यो सिमेन्ट स्लरीलाई रोटेटरी किल्न, यो एउटा भट्टी हो, धेरै ठुलो हाइट भएको एउटा भट्टी हुन्छ। त्यसमा के गरिन्छ? यो रोटेटरी क्लिनमा सिमेन्ट स्लरीलाई लगेर यो रोटेटरी क्लिनमा के गरिदिन्छ? हालिदिन्छ। सिमेन्ट स्लरीलाई रोटेटरी क्लिनमा गएर हालिदिन्छ। रोटेटरीमा नाचिरहन्छ र त्यहाँ के गरिन्छ? हिट गरिन्छ। त रोटेटरी क्लिनमा सिमेन्ट स्लरीलाई हालिदियो र तलबाट हिट गरिन्छ। हिट गर्दाखेरि 1600 डिग्री सेल्सियससम्म यसलाई के गरिन्छ? हिट गरिन्छ। यो प्रोसेसलाई के भनिन्छ? बर्निङ। यो प्रोसेसलाई के भनिन्छ? बर्निङ। के गर्ने? सिमेन्ट स्लरीलाई रोटेटरी क्लिनमा हालेर 1600 डिग्री सेल्सियससम्म के गर्ने? तताउने।
तताउँदाखेरि यो रेड हट इट इज कन्भर्टेड इन्टु रेड हट, एकदम रातो तातो भइहाल्छ र सानो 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 पेबल साइजमा फेरि के गरिदिन्छ, ब्रेक गरिदिन्छ। सानो सानो पेबल साइजमा के गरिदिन्छ, ब्रेक गरिदिन्छ। र यसलाई के भन्छौँ हामीहरू, सिमेन्ट क्लिङ्कर। सिमेन्ट क्लिङ्कर। So what is cement clinker? So when cement slurry is fed into the rotatory kiln and heated up to 1600 degrees Celsius, it is converted into pebble size red hot mass which is called cement clinker. जब सिमेन्ट स्लरीलाई रोटेटरी क्लिनमा हालेर 1600 डिग्री सेल्सियसमा हिट गर्छौ, त्यो एकदम रातो तातो बनिहाल्छ अनि साइज त्यसको कति हुन्छ, पेबल। पेबल मतलब छिमीको जुन दाना हुन्छ, सानो सानो ढुङ्गाहरू हुन्छ, त्यो साइजमा हुन्छ, त्यसलाई के भनिन्छ, सिमेन्ट क्लिङ्कर। अब हाम्रो सेकेन्ड स्टेप पनि के भयो, फिनिश भयो। अब फाइनल ग्राइन्डिङ। अब के छ, फिनिश ग्राइन्डिङ और फाइनल ग्राइन्डिङ। फिनिश ग्राइन्डिङ और फाइनल ग्राइन्डिङ। यसमा के गरिन्छ, जुन हाम्रो सिमेन्ट क्लिङ्कर छ, सिमेन्ट क्लिङ्कर, यो सिमेन्ट क्लिङ्करलाई एकदम रेड हट हुन्छ, त्यसलाई कुल हुन दिन्छ। यसलाई के गरिन्छ, पहिला कुल गरिन्छ, चिस्याइन्छ। चिस्याइसकेपछि यसमा 2 to 3% एड 2 to 3% जिप्सम। यसमा 2 देखि 3% के गरिन्छ, जिप्सम एड गरिन्छ। यसलाई चिस्याइसकेपछि 2 to 3% जिप्सम एड गरिसकेपछि यसलाई के गरिन्छ, फिनिश ग्राइन्डिङ। फिनिश ग्राइन्डिङ भने फेरि यसलाई के गरिदिन्छ, पिसिदिन्छ। ग्राइन्डिङ मसिनमा लगेर यसलाई के गरिदिन्छ, पिसिदिन्छ र पिसेर 50 केजी को बोरामा, स्याक्समा के गरिदिन्छ, यसलाई प्याक गरिदिन्छ। अनि यसरी हामी के गर्छौं, सिमेन्ट म्यानुफ्याक्चर हुन्छ या सिमेन्ट फ्याक्ट्रीमा यसरी बनाइन्छ। एकचोटि फेरि रॉ मटेरियल के हो, हाम्रो स्पेशल टाइप अफ क्ले सोइल, लाइमस्टोन र जिप्सम। स्पेशल टाइप अफ क्ले सोइल र लाइमस्टोनलाई के गरिन्छ, पहिला क्रसिङ गरिन्छ। ठुलो ठुलो रक्सहरूलाई पिसेर सानो सानो बनाइदिन्छ र त्यो सानो सानो रक, सानो सानो पिसेसलाई फेरि पिसेर पाउडर बनाइदिन्छ। त क्रसिङ र ग्राइन्डिङ स्टेप भयो त्यो। त्यसपछि त्यो दुवैको धुलोलाई स्पेशल टाइप अफ क्ले सोइल र लाइमस्टोनको धुलोले एक ठाउँमा मिक्स गरेर पानीसँग मिक्स गरिदिन्छ। पानीसँग मिक्स गरिसकेपछि त्यो के हुन्छ, सिमेन्ट स्लरी बनिहाल्छ। सिमेन्ट स्लरीलाई रोटेटरी क्लिनमा हालेर 1600 डिग्री सेल्सियससम्म के गरिन्छ, त्यसलाई हिट गरिन्छ, जुन के भन्छ बर्निङ प्रोसेस हो। र 1600 डिग्री सेल्सियसमा हिट गर्दाखेरि त्यो रेड हट पेबल साइज बनिहाल्छ, त्यसलाई सिमेन्ट क्लिङ्कर भनिन्छ। सिमेन्ट क्लिङ्करलाई कुल गरेर त्यसमा 2 to 3% जिप्सम हालिन्छ। के गरिन्छ, 2 to 3% जिप्सम हालिन्छ। जिप्सम हालिसकेपछि त्यसलाई के गरिन्छ, फाइनिश ग्राइन्डिङ गरिन्छ। फेरि त्यसलाई धुलो बनाइन्छ, पिसिन्छ र पिसेर 50 केजी को बोरामा प्याक गरेर मार्केटमा ल्याइदिन्छ। यसरी सिमेन्ट म्यानुफ्याक्चर गरिन्छ। अब क्वेसन आउँछ यहाँ कि सिमेन्टमा यो जिप्सम किन मिलाइन्छ? व्हाट इज द रिजन बिहाइन्ड एडिङ जिप्सम इन द सिमेन्ट? सिमेन्टमा जिप्सम मिलाउनुको कारण के हो? व्हाट इज द रिजन बिहाइन्ड एडिङ जिप्सम इन द सिमेन्ट? व्हाई जिप्सम इज एडेड इन द सिमेन्ट? सिमेन्टमा जिप्सम किन एड गरिन्छ? Why is gypsum added in the cement? The gypsum is added in the cement to increase the setting time. Setting time के को लागि? सेटिङ टाइम बढाउनको लागि। सपोज म एउटा एक्जाम्पल दिइरहेछु। तपाई कुनै सिमेन्ट किनेर ल्याउनु भो, त्यसमा बालुवा पानी हालेर त्यो मोटार बनाइदिनु भो, मसाला बनाइदिनु भो, त्यसले जोडाइ गर्नु छ। अब तपाई एक टकार लिएर जोडाइ गर्न जानुभयो, तबसम्म फेरि रिटर्न हुनुहुन्छ, त्यो एक टकारबाट जोडेर आउनुहुन्छ, तबसम्म जुन बचेको जुन
जुन हाम्रो मसाला छ मोटार छ यदि त्यो सेट भइहाल्यो भने फेरि त्यसबाट जोडाइ गर्न सकिँदैन, अर्थात् त्यो फेरि त्यो सबै वेस्ट भइहाल्छ। त त्यसैले त्यसमा जिप्सम हालिन्छ कि सिमेन्ट पानी बालुवा जब मिक्स गरिदिन्छ त चाँडै सेट नहोस्, चाँडै सेटिङ नहोस् त्यसको लागि के गरिन्छ, जिप्सम मिलाइन्छ। जिप्सम मिलाइदियो भने सिमेन्टको सेटिङ टाइम बढिहाल्छ, जसले गर्दा हामी इजिली सिमेन्टबाट जुन हुने काम वाल बनाउने रुफिङ गर्ने यो सबै कामहरू गर्न सक्छौँ। अब सिमेन्टसँग रिलेटेड केही टेक्निकल टर्म्सहरू छ त्यसको बारेमा जानौँ। जस्तै सिमेन्ट मोर्टार, सिमेन्ट मोर्टार। व्हाट इज सिमेन्ट मोर्टार? त सिमेन्ट प्लस सैंड प्लस वाटर, सिमेन्ट बालुवा र पानी, सिमेन्ट बालुवा र पानी मिक्स गरेर हामीले जुन स्ट्रक्चर बनाउँछौँ, जुन संरचना बनाउँछौँ, जुन मसाला बनाउँछौँ, दैट इज कॉल्ड सिमेन्ट मोर्टार। It means what is cement mortar? The cement mortar is the mixture of cement, sand and water. अब why it is made? किन यसलाई बनाइन्छ? सिमेन्ट मोर्टार किन बनाइन्छ? त यो देवाल वाल कन्स्ट्रक्सन गर्नलाई बनाइन्छ, त्यसपछि तपाईको वालको प्लास्टरिङ गर्नलाई बनाइन्छ, ठीक छ। अरु पनि डिफरेन्ट पर्पसको लागि के गरिन्छ, सिमेन्ट मोर्टार बनाइन्छ। नेक्स्ट इज सिमेन्ट कंक्रीट। सीमेंट कंक्रीट के हो तो सीमेंट प्लस सैंड प्लस ग्रेवल, ग्रेवल प्लस वाटर के सीमेंट बालुवा छड़ी गिट्टी जुन हुन्छ ग्रेवल, ग्रेवल प्लस वाटर। सीमेंट बालुवा छड़ी, छड़ी भनेको मतलब स्टोन, स्मॉल पीसेस अफ स्टोन एंड वाटर, यो सबै एक ठाउँमा मिक्स गरेर जुन हामी स्ट्रक्चर तयार गर्छौं दैट इज कॉल्ड सिमेन्ट कंक्रीट। अब यो के को लागि युज हुन्छ त छानो बनाउनको लागि, छत जुन बनाइन्छ त्यो छत, घरको छत बनाउनको लागि के युज गर्छौं, सिमेन्ट कंक्रीट युज गर्छौं, ठीक छ। त्यसपछि आरसीसी बनाउनको लागि हामी के गर्छौं, सिमेन्ट कंक्रीट को युज गर्छौं। त व्हाट इज सिमेन्ट कंक्रीट? द सिमेन्ट कंक्रीट इज द मिक्सचर अफ cement, sand, gravel and water is known as cement. Why it is made? It is made to roofing, for making RCC. For this purpose cement concrete is prepared. Now RCC, RCC rain force cement concrete, concrete। अब यो आरसीसी को फुल फर्म हो रेन फोर्स सीमेंट कंक्रीट। अब एक्चुअली यो रेन फोर्स सीमेंट कंक्रीट हो कि यहाँ बुझ्नुस्, हामी के गर्छौं, घर बनाउँदाखेरि जुन कलम दिन्छौं, कलम या जुन पिलर दिन्छौं त्यो कसरी बनाउँछौं, पहिला के गर्छौं, डन्डी लिन्छौं, डन्डी भनेको रड, छड लिन्छौं, ठीक छ। छड लिइसकेपछि छडलाई एक अर्कोसँग के गर्छौं, बाँध्छौं, छडलाई एक अर्कासँग के गर्छौं, बाँध्छौं। त्यसपछि यसलाई वुडले साइड साइडबाट वुडले के गर्दिन्छौं, कभर गरेर यसमा सिमेन्ट कंक्रीट, यसमा के गर्छौं, सिमेन्ट कंक्रीट हालिदिन्छौं। त के तयार हुन्छ, हाम्रो पिलर तयार हुन्छ। त्यो पिलरलाई नै हामी के भन्छौं, रेनफोर्स सिमेन्ट कंक्रीट। जुन घर बनाउँदाखेरि बीम दिन्छ, छतमा जुन बीम दिन्छ त्यो बीम, पिलर तिनीहरूलाई के भन्छ, रेनफोर्स सिमेन्ट कंक्रीट, ठीक छ। त्यसपछि अर्को एउटा छ कुरो सिमेन्टमा, नेक्स्ट वान इज व्हाट, नेक्स्ट वान इज डीपीसी। डीपीसी, डीपीसी मीन्स डैम्प, डैम्प प्रूफ कोर्स। व्हाट इज डैम्प प्रूफ कोर्स? डीपीसी त तपाईले भर्खरै घर यदि बनाउनु भएको छ या घर कहीँ बनेको हेर्नु भएको छ भने त्यहाँ छत ढलान जब हुन्छ त्यहाँ डक्टर फिक्जिट मिलाइन्छ, ताकि जब पानी पर्दाखेरि जुन माथि पानी परिरहेछ तलतिर चिस्यान नउठाओस्, तलतिर पानी नचुहोस्, त्यसको लागि जुन के गर्छौं हामी, ढलान हुँदाखेरि डक्टर फिक्जिट युज गर्छौं। त्यो डक्टर फिक्जिटलाई
नै हामी के भन्छौँ ड्याम प्रुफ कोर्स, अर्थात् माथिबाट सिम उठाउन दिँदैन, माथिबाट पानी चुइन दिँदैन, त्यसलाई हामी के युज गर्छौँ डीपीसी ड्याम प्रुफ कोर्स। अब त्यसपछि अर्को हुन्छ ओपीसी ऑर्डिनरी पोर्टलैंड सीमेंट। त्यसपछि अर्को छ पीपीसी पोर्टलैंड पोजोल्ना सीमेंट। यिनीहरूको कहिलेकाहीँ फुल फर्म सोध्न सक्छ, ओपीसी पीपीसी, त्यसले जान्नु जरुरी पनि छ। त्यसपछि अर्को कुरो यो सिमेन्टसँग रिलेटेड हामीले के हेर्यौं सिमेन्टको डेफिनिसन, त्यसपछि कुन कुन र मेटेरियल चाहिन्छ सिमेन्ट बनाउनलाई, त्यसपछि सिमेन्टलाई कसरी म्यानुफ्याक्चर गरिन्छ त्यो, त्यसपछि हामी केही सिमेन्टसँग रिलेटेड केही पोइन्टहरु हेर्यौं, सिमेन्ट मोर्टार, सिमेन्ट कंक्रीट, आरसीसी, डीपीसी, ओपीसी, पीपीसी। त्यस्तै अब यो च्याप्टरसँग अझ एउटा सानो कुरो रिलेटेड छ जुन तपाईहरु आफ्नैले गर्न सक्नुहुन्छ, त्यो हो सिमेन्ट फ्याक्ट्री। नेपालमा कुन कुन सिमेन्ट फ्याक्ट्री कहाँ छ, त्यसको क्यापेसिटी कति कति छ, कति सिमेन्ट त्यसले त्यो प्रोडक्सन गर्न सक्छ र त्यसले कति सालमा त्यो इस्टाब्लिशमेन्ट भएको हो, यो कुरो पनि हेरिलिनु होला। एक्जाममा यही कुरोहरुसँग रिलेटेड एक्जाममा क्वेशन आउँछ, यो भन्दा बाहिर जादैन। त्यसपछि अब यो सिमेन्ट पछि अर्को कुरो छ हाम्रो, त्यसलाई के हो दैट इज ग्लास। ग्लास ओके। अब ग्लास भनेको त तपाई बुझ्नु भयो होला, काँच जुन सीसा हामीहरु भन्छौं, सीसा त एक्चुअली सीसा हैन काँच भन्छौं, नेपालीमा यसको प्रोनाउन्सिएसन के हुन्छ काँच ग्लास। त्यो ग्लास हो के हामी जुन फेस हेर्ने गर्दछौं, विन्डोमा युज गर्छौं, मिररहरुको लागि युज गर्छौं, गाडीको विन्डो प्यानमा युज गरिन्छ, धेरै ठाउँहरुमा युज हुन्छ। त्यही ग्लासको बारेमा, काँचको बारेमा आज हामीलाई पढ्नु छ। एक्चुअली व्हाट इज ग्लास? The glass is the mixture of metallic silicates। के हो ग्लास? The glass is the mixture of metallic silicate। डिफरेंट मेटालिक सिलिकेटहरुलाई एक ठाउँमा जब मिक्स गर्छौं अनि के बन्छ हाम्रो ग्लास बन्छ। डिफरेंट मेटालिक अक्साइडहरुलाई मिक्स गर्यो भने डिफरेंट किसिमको ग्लास बन्छ, जसले हम के भन्छौं ग्लास। इट मीन्स व्हाट? ग्लास इज द मिक्सचर अफ मेटालिक सिलिकेट्स। अब यो ग्लास बनाउनलाई कुन कुन र मेटेरियल चाहिन्छ? र materials required to manufacture glass। ग्लास मैन्युफैक्चर गर्दाखेरि कुन कुन र मेटेरियल चाहिन्छ? त सबभन्दा चीफ र मेटेरियल नंबर 1 सिलिका। सबभन्दा चीफ र मेटेरियल के हो? सिलिका, SiO2। सेकेंड डिफरेंट मेटालिक ऑक्साइड, डिफरेंट मेटालिक ऑक्साइड्स, सॉरी डिफरेंट मेटालिक ऑक्साइड्स, कार्बोनेट्स। यहाँ क्लियर लिखी नहीं दूं, सोडियम कार्बोनेट, Na2CO3 सोडियम कार्बोनेट, पोटासियम कार्बोनेट K2CO3, कैल्शियम कार्बोनेट।
कैल्शियम कार्बोनेट CaCO3 अर्थात के हो ग्लास त ग्लास इज द मिक्सचर अफ मेटालिक सिलिकेट कुन कुन रॉ मटेरियल चाहिन्छ त सबभन्दा मेन चिफ मेन कुन हो सिलिका सबभन्दा मेन ग्लास बनाउनलाई मेन यसको के हो सिलिका नै हो सिलिका भनेको बुझ्नुहुन्छ बालुवा जुन नदीमा जुन बालुवा पाउँछ त बालुवालाई हातमा यस्तो उठाएर हेर्दाखेरि यसो दिउँसो घामतिर हेर्दाखेरि त्यसमा सीसा जस्तो जुन चम्कन्छ त्यसैले के हो त्यही सिलिका हो त त्यही सिलिका सोडियम कार्बोनेट पोटासियम कार्बोनेट एन्ड क्याल्सियम कार्बोनेट यो मेनली यो कुरोहरू चाहिन्छ के गर्नलाई ग्लास बनाउनलाई अब ग्लास सँग ग्लास के हो ग्लास बनाउनलाई कुन कुन र मटेरियल चाहिन्छ यति जानिसकेपछि अब फेरि हामी अगाडि जाउँ अगाडि हाम्रो डेफिनिसन भयो कुन कुन र मटेरियल चाहिन्छ यो पनि भयो अब त्यसपछि ग्लास सँग रिलेटेड केही कुराहरू इम्पोर्टेन्ट कुराहरू छ जस्तै फर्स्ट ग्लास इज कॉल्ड सुपर कूल्ड लिक्विड अब हेरौं यहाँ मैले लेखे ग्लास इज कॉल्ड सुपर कूल्ड लिक्विड अर्थात लिक्विड छ लास्टमा लिक्विड भनेको त हेर्नुभएछ लिक्विड भनेको वाटर त ग्लास वाटर जस्तो हुन्छ ग्लास लिक्विड स्टेटमा हुन्छ हुँदैन ग्लास त सोलिड स्टेटमा हुन्छ मैले पनि हेरेछु तपाईहरुले पनि हेर्नु भएको होला ग्लास त सोलिड स्टेटमा हुन्छ तर यहाँ किन भनेको छ ग्लास इज कॉल्ड सुपर कूल्ड लिक्विड अब यो कुरालाई हेरौं किनकि म एउटा एक्जाम्पल दिन गइरहेको छु तपाई कुनै एउटा ग्लास ल्याउनु र विन्डो प्यान या झ्यालमा कहीं भर्टिकली त्यसलाई 2 साल 10 सालको लागि यदि उभ्याएर हेर्नुहुन्छ भर्टिकली त त्यो के हुन्छ स्लोली यसको अप्पर थिकनेस कम भइहाल्छ र लोअर थिकनेस के भइहाल्छ इन्क्रिज गर्दिन्छ अर्थात के हुन्छ माथि पातलो भइहाल्छ आ तलतिर मोटो भइहाल्छ किन व्हाई यही जान्नु छ त त्यसैले ग्लासले के भन्छ सुपर कूल्ड लिक्विड ग्लास लाई जब हामी सिलिकालाई हिट गरेर र त्यसपछि कुल गरेर जब ग्लास बनाउँछौं सिलिकालाई पहिला हिट गर्छौं त्यो मेल्ट गर्दिन्छ मेल्ट गरिसकेपछि त्यसलाई जब कुल गरेर हामी कुनै फ्रेममा ग्लासलाई जब ढाँचामा हाल्छौं तब त्यो के हुन्छ कुल हुन्छ र कुल भएर सोलिड हुन्छ तर त्यसको सबै मोलिक्युल सोलिड स्टेटमा नआइकन त्यसको एक्सटर्नल स्ट्रक्चर सोलिड स्टेटमा आइहाल्छ इट मीन्स when liquid glass is cooled it becomes solid before reaching its melting point before reaching its freezing point यसको सबै मोलिक्युलहरु फ्रीज गर्नु भन्दा पहिला नै यो सोलिड बनिहाल्छ जसकारणले गर्दा भित्र केही मोलिक्युलहरु मुभेबल नै रहिहाल्छ भित्र केही मोलिक्युलहरु के हुन्छ मुभेबल नै रहिहाल्छ मुभेबल भएको कारणहरुले गर्दा जब त्यसलाई हामी भर्टिकली सीधा यस्तो ठाडो रूपमा जब उभ्याउँछौं त मोलिक्युलहरु स्लाइड डाउन के गर्छ तलतिर स्लोली झर्दै तल आइहाल्छ त तल थिकर भइहाल्छ आ माथि थिनर भइहाल्छ दैट्स व्हाई ग्लास इज कॉल्ड सुपर कूल्ड लिक्विड त यसलाई कसरी लेख्ने why glass is called super cooled liquid the glass is called super cooled liquid as its molecules slides down as its molecules slides down when it is kept vertically जब यसलाई ठाडो राखिदियो त के हुन्छ यसको मोलिक्युलहरु माथिबाट झरेर तल आइहाल्छ तल मोटो भइहाल्छ माथि पातलो भइहाल्छ त्यसैले गर्दा ग्लासले के भन्छ सुपर कूल्ड लिक्विड भन्छ अब रह्यो अर्को कुरो नेक्स्ट ग्लास इज कॉल्ड फोर्थ स्टेट अफ मैटर ग्लास लाई फोर्थ स्टेट अफ मैटर
अब हेर्नु त यहाँ त चौथो स्टेट बनिरहेछ। हामीले कतिवटा स्टेप पढेछौँ, सोलिड लिक्विड ग्यास, तर यहाँ चौथो स्टेट बनेको छ। हुन त सी को सिलेबसमा सीडीसीले जुन बनेको छ तीनवटा स्टेटहरूसँग पढाएको छ। हुन त हायर लेभलमा अझ धेरै स्टेटहरू हुन्छ, तपाईँहरू अझ हायर पढ्नुहुन्छ त अझ धेरै स्टेटहरूको बारेमा जान्न पाउनुहुन्छ। तर यहाँ तीनवटा सोलिड लिक्विड ग्यास पढ्नुपर्छ, त यो चौथो स्टेट हो के? हेरौँ यहाँ, ग्लास इज कल्ड फोर्थ स्टेट अफ मैटर, चौथो स्टेट। कसरी? त भर्खर मैले बताएँ कि ग्लास सोलिड हुन्छ, तर त्यसको भित्रको मलिक्युलहरू लिक्विड जस्तै मुभ गर्छ। त न यो पुरै लिक्विडको गुण रहिरहेछ, न यो पुरै सोलिडको गुण रहिरहेछ। के गरिरहेछ? बिचको, न पुरै सोलिड छ न पुरै लिक्विड छ। त यो के छ? अर्को स्टेट छ, न सोलिड छ न लिक्विड छ, ग्यास त छँदै छैन। त कुन स्टेट छ? फोर्थ स्टेट। त व्हाई ग्लास इज कल्ड फोर्थ स्टेट अफ मैटर? द सेम क्वेश्चन। When a solid glass is kept vertically, its molecule slides down. When a solid glass is kept vertically, its molecules slides डाउन। यसको मोलिक्युल के हुन्छ? तलतिर झर्छ। त तलतिर जुन मोलिक्युल स्लाइड गर्छ त्यो त लिक्विडको क्यारेक्टर भयो। यो सोलिड छ, त यो सोलिडको त न लिक्विड छ न सोलिड छ, दुवैको बिच, त्यसैले यसलाई के भन्छ? फोर्थ स्टेट भन्छ। अर्को कुरो छ ग्लाससँग रिलेटेड कुरो। ग्लास इज मिक्सचर। ग्लास इज मिक्सचर बट not a compound। ग्लास के हो? एउटा मिक्सचर हो, यो कंपाउंड हो। एकदम 100% डिफिनेशन हामीले हेर्यो। व्हाट इज ग्लास? द ग्लास इज द मिक्सचर अफ मेटालिक सिलिकेट। त मेटालिक सिलिकेट के हो? कंपाउंड हो। तर ग्लास केबाट बन्छ? मेटालिक सिलिकेटहरुको मिक्सचरबाट बन्छ। त्यसैले भनेको छ ग्लास इज मिक्सचर बट नट अ कंपाउंड। यो ग्लाससँग रिलेटेड 3-4 वटा कुरो थियो जुन यहाँ हेर्यौं। अब हामी अगाडि बढिरहेछौं के टाइप्स अफ ग्लास। नेक्स्ट इज टाइप्स अफ ग्लास। टाइप्स of glass। त हुन त जुन सीडीसी ले हामीले रिकग्नाइज गरेछ त्यो अनुसार हामीले 7 किसिमको ग्लास 7 टाइप्स पढ्नु छ। तर यदि ठीक छ म एक्स्ट्रा पनि बताउँछु, हेरौं। जस्तै फर्स्टमा छ क्वार्ज ग्लास। क्वार्ज ग्लास। सेकेंड वाटर ग्लास। थर्ड हार्ड ग्लास। यसलाई पोटास लाइम ग्लास पनि भन्छ। पोटास लाइम ग्लास। नेक्स्ट ऑर्डिनरी ग्लास। ऑर्डिनरी ग्लास। यसको पनि अर्को नाम छ। ऑर्डिनरी ग्लास को अर्को नाम के छ? सॉफ्ट ग्लास। सॉफ्ट ग्लास और सोडा लाइम ग्लास। नेक्स्ट क्वार्ट्ज ग्लास, वाटर ग्लास, हार्ड ग्लास और पोटास लाइम ग्लास। ऑर्डिनरी ग्लास और इसका और नाम सॉफ्ट ग्लास और सोडा लाइम ग्लास। नेक्स्ट ग्लास इज क्वार्ट्ज ग्लास, वाटर ग्लास, हार्ड ग्लास, ऑर्डिनरी ग्लास। नेक्स्ट इज बोरो सिलिकेट ग्लास। यो बोरो सिलिकेट ग्लास को अर्को नाम के हो? पाइरेक्स ग्लास। नेक्स्ट लीड क्रिस्टल ग्लास। इसको अर्को नाम हो फ्लूट ग्लास।
नेक्स्ट कलर्ड ग्लास, कलर्ड ग्लास यति सीडीसी ले 7 वटा क्वार्ट्ज ग्लास, वाटर ग्लास, हार्ड ग्लास, ऑर्डिनरी ग्लास, बोरोसिलिकेट ग्लास, लीड क्रिस्टल ग्लास, कलर्ड ग्लास 7 किसिमको ग्लास सीडीसी को अनुसार हामीलाई पढ्नु छ। बट एउटा अझ इन्ट्रेस्टिङ 8 नम्बर आफ्नो तर्फबाट बुलेट प्रूफ ग्लास, बुलेट प्रूफ ग्लास यो पनि जानिराखौं, काम लाग्छ। अब यति ग्लासहरु पढ्न छ, हामीले सबभन्दा पहिला 1 बाइ 1 स्टेपमा जाउँ। अर्डिनरी ग्लास र एउटा कुरो, यो जति पनि ग्लास छ यो मेनली के को हो, यसको र मटेरियल के छ, सिलिका छ, सोडियम कार्बोनेट छ, पोटासियम कार्बोनेट छ, क्याल्सियम कार्बोनेट छ। अब यही मेनली 4-5 वटा मटेरियलबाट यति ग्लासहरु 8 किसिम 7 किसिमको ग्लासहरु बन्छ। अब सबैको कम्पोजिसन, सबै के कसरी बन्छ याद गर्न बडा गाह्रो हुन्छ। त्यसैले मसँग एउटा सानो ट्रिक छ, यदि राम्ररी बुझ्नुहुन्छ भने एकदम इजी भइहाल्छ। कसरी हेर्नु यहाँ, नाउ ग्लास को सबभन्दा मेन कम्पोजिसन के हो, सिलिका। द मेन कम्पोजिसन अफ ग्लास इज सिलिका, SiO2 यहाँ राखौं यसलाई, सिलिका। त्यसपछि एउटा र मटेरियल के छ, सोडियम कार्बोनेट Na2CO3, अर्को र मटेरियल छ पोटासियम कार्बोनेट K2CO3, अर्को र मटेरियल छ क्याल्सियम कार्बोनेट CaCO3। अब हेरौं कति इजी हुन्छ हाम्रो। सबभन्दा फर्स्ट 1 नम्बर यो सिलिका छ, सिलिकालाई प्योर सिलिका, प्योर सिलिका, प्योर सिलिकालाई हिट 1600 डिग्री सेल्सियस, प्योर सिलिकालाई 1600 डिग्री सेल्सियस मा हिट गरेर, प्योर सिलिकालाई 1600 डिग्री सेल्सियस हिट गरेर त्यसपछि कुल गर्छौं। अनि जुन ग्लास बन्छ दैट ग्लास इज फर्स्ट क्वार्ट्ज ग्लास। कति इजी छ, एक नम्बर याद गर्नुस्। मेन कन्स्टिट्युएन्ट के हो, ग्लास बनाउने सिलिका, सिलिका मेन कन्स्टिट्युएन्ट हो। त सिलिकालाई 1600 डिग्री सेल्सियस मा हिट गरिदियो, कुल गरिदियो, जुन शेपमा चाहियो त्यो शेपमा ढालिलियो, कुन ग्लास बन्छ दैट ग्लास इज कॉल्ड क्वार्ट्ज ग्लास। भेरी सिम्पल। सेकेन्डमा के गर्ने, सिलिका प्लस सोडियम कार्बोनेट और पोटासियम कार्बोनेट, सिलिका SiO2 प्लस सोडियम कार्बोनेट Na2CO3 और K2CO3। हेरौं, यो सँग यो या यो सँग यो, सिलिका सँग सोडियम कार्बोनेट और पोटासियम कार्बोनेट। त सिलिका सँग जब सोडियम कार्बोनेट मिलाउनुहुन्छ त सोडियम सिलिकेट बनिहाल्छ, या सिलिका सँग पोटासियम कार्बोनेट मिलाउनुहुन्छ त पोटासियम सिलिकेट बनिहाल्छ। त सोडियम सिलिकेट या पोटासियम सिलिकेट के बन्छ यहाँ, Na2SO3 और K2SO3। त यो के बन्छ, सोडियम सिलिकेट या पोटासियम। सोडियम सँग सिलिका सोडियम सँग गर्यो त सोडियम सिलिकेट, सिलिका पोटासियम सँग रिएक्सन गर्यो त पोटासियम सिलिकेट। अनि यो कुन ग्लास बन्छ त सेकेन्ड नम्बर वाला ग्लास बनिहाल्छ, दैट इज कॉल्ड वाटर ग्लास। के बन्छ, वाटर ग्लास। सिलिका सँग सोडियम कार्बोनेट त सोडियम सिलिकेट, या सिलिका सँग पोटासियम कार्बोनेट त पोटासियम सिलिकेट, एन्ड व्हिच ग्लास, वाटर ग्लास। भेरी इजी। अब अर्को स्टेपमा हेरौं, यहाँ अलि यसलाई अब हेरौं, सिलिका सँग पोटासियम कार्बोनेट, सिलिका सँग पोटासियम कार्बोनेट प्लस क्याल्सियम कार्बोनेट, सिलिका प्लस पोटासियम कार्बोनेट प्लस सोडियम कार्बोनेट, सरी क्याल्सियम कार्बोनेट के मिलाइदियो, सिलिका सँग पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेट मिलाइदियो भने यो के बन्छ,
पोटासियम सिलिकेट र क्याल्सियम सिलिकेट को मिक्सचर बन्छ अर्थात K2CO3 डट K2SiO3 पोटासियम सिलिकेट डट CaSiO3 पोटासियम सिलिकेट र क्याल्सियम सिलिकेट को मिक्सचर बन्छ। यो ग्लासलाई के भन्छ 3 नंबर हार्ड ग्लास। एकदम कन्फ्युज हुनु छैन। सिलिकालाई मात्र हिट गरेर 1600 डिग्री सेल्सियसमा कुल गरिदियो क्वार्ट्ज ग्लास। सिलिकासँग सोडियम कार्बोनेट या पोटासियम कार्बोनेट सिलिकासँग सोडियम कार्बोनेट या पोटासियम कार्बोनेट गर्यो भने वाटर ग्लास। सिलिकासँग पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेट गर्यो भने हार्ड ग्लास। अब हेर्नु सिलिका प्लस सोडियम कार्बोनेट प्लस कैल्शियम कार्बोनेट प्लस ग्लास पीसेस के सिलिका सोडियम कार्बोनेट सिलिका यो त्यसपछि सोडियम कार्बोनेट क्याल्सियम कार्बोनेट मात्र यो खेल छ यतिकैको। यो भन्दा बढी कहीं अर्कोबाट आइरहेछ छैन। यही छ सिलिकासँग कसलाई मिलाइरहेछ एउटालाई मिलाइरहेछ या दुईटालाई मिलाइरहेछ या तीनटालाई मिलाइरहेछ त्यो कुरोसँग रिलेटेड छ। सिलिकासँग सोडियम कार्बोनेट क्याल्सियम कार्बोनेट र ग्लास पिसेसहरुलाई मिलाइदियो। हेरौं यहाँ सिलिका 50%, सोडियम कार्बोनेट 15%, क्याल्सियम कार्बोनेट 10% र ग्लास पिसेस 25% लाई मिलाइदियो भने के बन्छ अर्डिनरी ग्लास बन्छ। अर्डिनरी ग्लास भेरी इजी छ। अब हेरौं यो पर्सेन्टेज कसरी याद गर्ने त सिलिका त मेन कन्स्टिट्युएन्ट हो त्यो त 50% त्यसको आधा ग्लास पिसेस त्यसको आधा 25। अब यो दुईटा सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट यदि एक्जाममा तपाई कहीं कन्फ्युज भएर बिर्सिहाल्नु भयो भने एकदम याद गर्ने सजिलो तरिका छ। सोडियम कार्बोनेट त सोडियम कार्बोनेटलाई एकछिन हेरौं त सोडियम SODIUM CARBONATE कतिवटा लेटर भयो 15 वटा 15 वटा लेटर। वन्स अगेन यस यहाँ हेरौं SODIUM CARBONATE 15 वटा भयो त सोडियम कार्बोनेट 15%। यो 50 भयो यो 25 75 15 यो कति 90 अब बचेको 10 क्याल्सियम कार्बोनेट हाम्रो के भइहाल्छ अर्डिनरी ग्लास। त चारवटा त भयो क्वार्ट्ज ग्लास वाटर ग्लास हार्ड ग्लास अर्डिनरी ग्लास। यो चारवटा सम्झिनु भयो भने नि बाकी सबै इजी भइहाल्छ। अब कसरी इजी भइहाल्छ हेर्नु एकचोटी फेरि अलिकति रिकग्नाइज। सिलिकासँग सोडियम कार्बोनेट और पोटासियम कार्बोनेट वाटर ग्लास। सिलिकासँग पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेट हार्ड ग्लास। सिलिकासँग सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट र ग्लास पिसेस अर्डिनरी ग्लास। अब मात्र सिलिकालाई हिट गरेर कुल गरिदियो क्वार्ट्ज ग्लास। अब त्यसपछि हामी अगाडि बढ्छौं। अब यो चारवटा भइसकेपछि अर्को छ हाम्रो के अर्को छ बोरोसिलिकेट ग्लास। बोरोसिलिकेट ग्लास ल बोरोसिलिकेट ग्लास भेरी इजी। अर्डिनरी ग्लास त हेर्नु भयो। अर्डिनरी ग्लासमा के कति थियो अर्डिनरी ग्लासमा के थियो 50% सिलिका थियो 15% सोडियम कार्बोनेट 10% क्याल्सियम कार्बोनेट 25% ग्लास पिसेस। त अर्डिनरी ग्लास को मिक्सचर में जब अर्डिनरी ग्लास हामी प्रिपेयर गरिरहेको हुन्छौं त्यसमा बोरिक अक्साइड मिक्स गरिदियो। अर्डिनरी ग्लास प्लस मिक्सचर अफ अर्डिनरी ग्लास यहाँ लेखौं मिक्सचर अफ एकछिन वेट बोरोसिलिकेट ग्लास इज इक्वल टू मिक्सचर of ordinary glass plus boric oxide। ल भइसक्यो।
बोरोसिलिकेट ग्लास तयारी भयो। कसरी गर्ने त अर्डिनरी ग्लासको मिक्सचरमा बोरिक अक्साइड मिक्स गरेर हिट गरिदिउँ, कुल गरेर जुन ग्लास बन्छ दैट ग्लास इज कल्ड बोरोसिलिकेट ग्लास। भेरी इजी। नेक्स्ट लीड क्रिस्टल ग्लास। लीड क्रिस्टल ग्लास। अब लीड क्रिस्टल ग्लासमा के छ, सेम अलिकति चेन्ज छ। मिक्सचर अफ ordinary glass plus lead oxide। त अर्डिनरी ग्लासको मिक्सचरमा लीड अक्साइड मिक्स गरेर हिट गरिदियो र कुल गरेर जुन ग्लास बन्छ दैट इज कल्ड लीड क्रिस्टल ग्लास। भेरी इजी। डिफिकल्ट कहाँ छ, एकदम इजी छ। तपाईँ यदि सोचेर हेर्नुहोस्, जुन हाम्रो चारवटा मेन कन्स्टिट्युएन्ट छ, सिलिका, सोडियम कार्बोनेट, पोटासियम कार्बोनेट, क्याल्सियम कार्बोनेट, त्यसैसँग बनिरहेछ। अलिकति थोरै कम्पोजिसन चेन्ज गरेर त अलिअलि ध्यान दिनुहुन्छ भने यो केही छैन, एकदम इजी छ। भेरी इजी च्याप्टर। अब कसरी हाउ बोरोसिलिकेट ग्लास इज प्रिपेयर्ड। त व्हेन बोरिक अक्साइड इज मिक्स इन द मिक्सचर अफ ऑर्डिनरी ग्लास एन्ड द फॉर्म्ड ग्लास इज कल्ड बोरोसिलिकेट ग्लास, और द ग्लास which is prepared by adding boric oxide in the mixture of ordinary glass is known as borosilicate glass। lead crystal glass, कसरी lead crystal glass ले डिफाइन गर्ने, the glass which is prepared by heating lead oxide with the mixture of ordinary glass is known as lead crystal glass। अब लास्टमा यो भयो तपाईको 5, 6, 7 कलर्ड ग्लास। कलर्ड ग्लास यो पनि धेरै इजी छ। कसरी त मिक्सचर अफ ordinary glass plus different metal oxide। ल अर्डिनरी ग्लासको मिक्सचरमा डिफरेन्ट मेटल अक्साइड मिलाउँदै गयो र ग्लासको कलरहरू फरक कलरहरू हुँदै जान्छ। के गर्नु छ, हामीलाई अर्डिनरी ग्लासको मिक्सचरमा डिफरेन्ट मेटल अक्साइड मिक्स गर्यो भने हाम्रो कलर्ड ग्लास तयारी हुन्छ। अब कुन मेटल अक्साइड मिलाउँदाखेरि कुन कलर्ड ग्लास प्रिपेयर्ड हुन्छ, यो कुरोमा अलिकति ध्यान दिनु जरुरी छ। अब कसरी त यदि तपाईहरु केमिस्ट्रीको 1 देखि 30 सम्म एलिमेन्टहरुको नाम याद गर्नु भएको छ भने 24 देखि लिएर 29 सम्म लाइन बाइ लाइन एलिमेन्टको नाम लेखौं। कसरी हौ 24, 25, 26, 27, 28, 29 ल एकछिन 20 ठीक छ। 24 मा के हुन्छ क्रोमियम, 25 मा मैग्नीज, 26 मा आयरन, 27 मा कोबाल्ट, 28 मा निकेल, 29 कपर र एउटा अझ 3 थपिदिउँ एसेन। बस यो 1 2 3 4 5 6 सरी 1 2 3 4 5 6 7 यो 7 वटा मेटलको अक्साइड मिक्स गरेर डिफरेन्ट कलर ग्लास बनाइन्छ। अब जस्तै क्रोमियम अक्साइड, मैग्नीज अक्साइड, आयरन अक्साइड, कोबाल्ट अक्साइड, निकेल अक्साइड, कपर अक्साइड, टिन अक्साइड, यो मेटल अक्साइड हो। मेटल अक्साइड आयो कुन कलरको ग्लास, कलर। अब हेर्नु त यो पनि याद गर्न एकदम इजी छ। यो नाम त तपाई 24 देखि लिएर 29 सम्म लगातार लेखिदिनुस्, यादै भइहाल्यो। 24, 25, 26, 27, 28, 29, 24 मा क्रोमियम, 25 मा मैग्नीज, 26 मा आयरन, 27 मा कोबाल्ट, 28 मा निकेल, 29 मा कपर, एउटा टिन। ठीक छ। अब के गर्ने, यहाँ जी पी वाई बी बी आर डब्लू, बस यो लेटर याद कर लिनु। ल जी पी वाई बी बी आर डब्लू, जीपीवाई बीबीआर डब्लू, जीपीवाई बीबीआर डब्लू, जीपीवाई बीबीआर डब्लू, 2-4 चोटि भन्नु यादै भइहाल्छ। जी मीन्स ग्रीन, पी मीन्स पी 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 मन लेख्छु पी को, वाई को येलो, बी को ब्लू, पर्पल हो यो पर्पल, ग्रीन, पर्पल, येलो, ब्लू, ब्लैक, रेड,
व्हाइट। ल याद भयो के याद गर्नुपर्छ 24 देखि लिएर 29 सम्म एलिमेन्ट कन्टिन्यू क्रोमियम म्याग्निज आइरन कोबाल्ट निकेल कपर टिन र त्यसपछि जीपीवाई बीबीआरडब्ल्यू जीपीवाई बीबीआरडब्ल्यू जी मिन्स ग्रीन पी मिन्स पर्पल। अब हामी बुलेट प्रूफ ग्लासको कुरो गरौँ। बुलेट प्रूफ ग्लास के हो त यो बुलेट प्रूफ ग्लासमा के गरिन्छ धेरै पातलो पातलो ग्लासको थिन सिट्सहरूलाई एडहेसिभ मेटेरियलले ट्रान्सपेरेन्ट एडहेसिभ मेटेरियलले एक ठाउँमा टाँसेर बुलेट प्रूफ ग्लास बनाइन्छ। जस्तै मतलब 1 2 3 4 5 6 7 8 9 10 यो 10 वटा एकदम थिन सिट पातलो पातलो ग्लास थिन सिट लिलियो, एकदम थिन सिट ट्रान्सपेरेन्ट ग्लास लिलियो र यसलाई एडहेसिभ ट्रान्सपेरेन्ट एडहेसिभ मेटेरियल मतलब गम जसले गर्दा एकदम ट्रान्सपेरेन्ट एडहेसिभ मेटेरियलले सबैलाई एक ठाउँमा टाँसेर एउटै ग्लास बनाइदिन्छ। सबैले एक ठाउँमा टाँसेर एउटै मोटो ग्लास बनाउँछ, यसलाई के भन्छ बुलेट प्रूफ ग्लास। अब यसमा के हुन्छ बुलेट जब हानिन्छ गोली जब हानिन्छ त गएर यसले एउटा लेयरलाई मात्र ब्रेक गर्छ, अरु लेयरलाई ब्रेक गर्न सक्दैन, जसले गर्दा बुलेट एकैचोटीमा पस्न सक्दैन। तर कन्टिन्यू एउटै पोइन्टमा लगातार हामीले फायरिङ गरिरहल्यौं भने यहाँ पाल बनिहाल्छ र बुलेट भित्र पस्न सक्छ। यही हो बुलेट प्रूफ ग्लास। अब ग्लाससँग रिलेटेड एक दुईवटा अझ कुरोहरू छ त्यसको बारेमा जानौं। जस्तै ग्लाससँग रिलेटेड एक दुईवटा कुरो के छ नोटमा जानिराखौँ। नोट ग्लासमा अर्डिनरी ग्लास या कुनै पनि ग्लास प्रिपेयर गर्दाखेरि हामी के गर्छौं क्याल्सियम कार्बोनेट के त्यसमा लाइम स्टोन एड गर्छौं। लाइम स्टोन इज एडेड in the mixture of glass to make it insoluble in water। पानीमा ग्लास नघुलोस् भनेर यसमा के गरिन्छ लाइम स्टोन भनेको क्याल्सियम कार्बोनेट यसमा एड गरिन्छ। अर्को कुरो एनेलिङ के हो त ग्लासको मोल्टेन मासलाई ग्लास प्रिपेयर गर्दाखेरि हामी के गर्छौं त्यसको कन्ज्युमर र मटेरियललाई हिट गर्छौं र हिट गरेपछि त्यो मेल्ट गर्छ। मेल्ट गरेकोलाई जब कुल गर्छौं त्यो कुलिङ गर्ने प्रोसेसलाई नै के भन्छ एनेलिङ भन्छ। इट मिन्स द प्रोसेस of cooling molten mixture of glass is called annealing। अर्थात तातो ग्लास को मिक्सचर मोल्टेन पग्लेको अवस्थालाई चिस्याउने प्रोसेसलाई के भन्छ एनेलिङ। त्यसपछि लीड मोनोऑक्साइड is added in the glass to increase refractive index। ल यो ग्लास बनाउँदाखेरि के गरिन्छ यो 1 नम्बर भयो, यो सपोज 2 नम्बर भयो, यो 3 नम्बरमा लीड मोनोऑक्साइड किन एड गरिन्छ त लीड मोनोऑक्साइड ग्लासमा एड गरिदियो त के हुन्छ त्यो ग्लासको रिफ्रेक्टिभ इन्डेक्स बढिहाल्छ। रिफ्रेक्टिभ इन्डेक्स बढेको कारणले त्यो ग्लासबाट हामी के बनाउन सक्छौं लेन्सेस प्रिजमहरु लाइटको जुन अप्टिकल इन्स्ट्रुमेन्ट छ त्यो अप्टिकल इन्स्ट्रुमेन्ट बनाउनलाई इजी हुन्छ। त्यसैले त्यसमा के गर्छौं लीड मोनोऑक्साइड मिक्स गर्छौं। त्यसपछि 4 मा बोरिक अक्साइड किन मिक्स गर्छौं त बोरिक अक्साइड किन मिक्स गर्छौं त टु रिड्युस द effect of change in temperature
सपोज गरौँ कुनै ग्लासलाई हिट गर्यो, फेरि कुल गर्यो, हिट गर्यो कुल गर्यो त त्यो क्र्याक गरिदिन्छ। त त्यो क्र्याक नहोस्, टेम्परेचर चेन्ज गर्दाखेरि त्यो क्र्याक नहोस्, नफुटोस् भनेर के मिक्स गर्छौँ? बोरिक अक्साइड मिक्स गर्छौँ। ल, ग्लाससँग रिलेटेड कुरोहरू जे जति थियो मैले सकभर यहाँ तपाईहरुको अगाडि राखिदिए। अब यो भिडियो तपाई हेर्नु होला, त्यसपछि तपाईले कहाँ के समस्या भयो कमेन्ट गरेर बताउनु होला र अब नेक्स्ट भिडियो कुन च्याप्टरको लागि तपाईमा कुन च्याप्टरमा तपाईले समस्या छ, कुन क्वेशन समस्या छ, फिजिक्स, बायोलोजी, केमिस्ट्री, एस्ट्रोनोमी कुन ब्रान्चमा तपाईले समस्या छ कमेन्ट गरेर बताउनु होला। म त्यही अनुसारको भिडियो बनाउँछु र यो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला र बेल बटनलाई पनि दबाइदिनु होला। ल, थ्यांक यू, गुड बाई।